नमस्कार, स्वागत तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्ने छौ कम्पोनेन्ट अफ बिल्डिङ। बिल्डिङको चाहिँ कुन-कुन कम्पोनेन्ट हुन्छ र के-के त्यसको नाम छ, कुनै पनि बिल्डिङमा कतिवटा कम्पोनेन्ट हुन्छ त्यो पुरै हामी फाउन्डेसन देखि लिएर, मतलब तल देखि लिएर माथि सम्म जुन हुन्छ, म्याक्सिमम तपाईलाई कहाँ सम्म र कुन-कुन ठाउँमा के-के हुन्छ त्यो सबै तपाईलाई बिल्डिङको कम्पोनेन्टहरुको बारेमा म भन्न गइरहेको छु। र सुपर स्ट्रक्चर के हो, सब स्ट्रक्चर, प्लिन्थ लेभल, तपाईलाई यो पुरै डिटेलमा आउने छ। माथि सम्म पारापेट वाल देखि र त्यसपछि माथि कोपिङ सम्म, ठीक छ। सो त्यही भएर पुरै भिडियो हेर्नु होला। र तपाईहरुसँग रिक्वेस्ट छ, यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। अब चाहिँ हामी स्टार्ट गरौ भिडियो। तपाईहरु चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कम्पोनेन्ट अफ बिल्डिङ लेखेछ र यहाँ चाहिँ लेखे त विड्थ अफ फाउन्डेसन, हैन, विड्थ अफ फाउन्डेसन लेखेछ। जुन यो अरो लागेछ नि यहाँ, यो अरो र यो अरोको बीचमा जुन यो हेर्नुहुन्छ, यो तपाईलाई विड्थ अफ फाउन्डेसन, यो मतलब यो जुन छ नि, यो तलदेखि लिएर यहाँसम्म छ यसको फाउन्डेसनको विड्थ। अब तपाईलाई म मोटामोटी पहिला हेराइदिउ कि के हुन्छ र त्यसपछि म तपाईलाई सबै थोक डिटेलमा भन्छु। यहाँ तपाई हेर्न सक्नुहुन्छ, यहाँ देखि लिएर यहाँसम्म के छ, यो चाहिँ फाउन्डेसनको डेप्थ रहेको छ, मतलब कति गहिराई छ फाउन्डेसनको, हैन। त्यो कस्तो ठाउँ तपाईको माटो कस्तो छ त्यसको हिसाबले यसको डेप्थ हुन्छ। जनरली चाहिँ कमसेकम 1 मिटर त राख्नु पर्छ, हैन, 0.9 तपाईलाई हुन्छ राख्नु पर्ने हुन्छ मिनिमम। र त्यसपछि तपाईलाई कन्डिसनको हिसाबले कति तल्ला बनाउँदै हुन्छ, बढी फ्लोरको हुन्छ भने बढी तपाईलाई यो गहिराई बढाउनु पर्ने हुन्छ, 2 मिटर, 3 मिटर, 4 मिटर, 5 मिटर सम्म जान्न सक्छ, हैन। र त्यो भन्दा पनि बढी जान्न सक्छ जब तपाई धेरै ठुलो, मतलब 40 तल्ला, 50 तल्ला, 80 तल्लाको बनाउनु हुन्छ भने त्यसमा चाहिँ अझै तल सम्म जान्छ र डिजाइन गर्नुपर्ने हुन्छ। र तपाईलाई म हेराइदिउ, यहाँ चाहिँ यसको पार्टलाई के भनिन्छ, सब स्ट्रक्चर। सब स्ट्रक्चर भनेको के हो भने ग्राउन्ड लेभल चाहिँ यो रहेको छ, यो जुन यसरी यसरी गरेछ यो चाहिँ ग्राउन्ड लेभल छ। ग्राउन्ड लेभल भन्दा तलको पार्ट जुन हुन्छ तपाईले त्यसलाई चाहिँ के भनिन्छ, सब स्ट्रक्चर भनिन्छ। त्यसले ग्राउन्ड लेभल भन्दा तलको पार्टलाई चाहिँ सब स्ट्रक्चर भन्ने गरिन्छ, हैन। र ग्राउन्ड लेभल भन्दा माथिको पार्टलाई चाहिँ तपाईले के भनिन्छ, सुपर स्ट्रक्चर। जुन म तपाईले यहाँ हेर्न सक्नुहुन्छ लेखेको छ सुपर स्ट्रक्चर। ग्राउन्ड भन्दा तल तपाईले के हुन्छ, सब स्ट्रक्चर। र ग्राउन्ड भन्दा माथि के हुन्छ, सुपर स्ट्रक्चर। सुपर स्ट्रक्चरमा तपाईले पुरै आइहाल्छ, जति पनि जुन माथिको पार्टहरु तपाई हेर्दै हुनुहुन्छ यो सब चाहिँ सुपर स्ट्रक्चरमा आउँछ। अब चाहिँ म तपाईले हेराइयो, यहाँ चाहिँ यो जुन लाइन छ यो ग्राउन्ड लेभलको लाइन छ र यो भन्दा माथि तपाईले के छ भने प्लिन्थ लेभल छ। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ प्लिन्थ लेभल छ। अब तपाईले तीनवटा क्वेशन आउने गर्छ, खास गरेर सब स्ट्रक्चर के छ, सुपर स्ट्रक्चर के छ, हैन, र तपाईले प्लिन्थ लेभल के छ, ग्राउन्ड लेभल के छ। तब तपाई यो फोटोबाट क्लियर तपाईलाई भइहाल्छ कि ग्राउन्ड लेभल भन्दा माथि जुन हुन्छ यहाँसम्म तपाईलाई अब प्लिन्थ लेभलको हाइट कति हुन्छ, हैन। प्लिन्थ लेभलको हाइट अब 9 इन्च भो, 10 इन्च या 1 फिटको, हैन, बडीमा तपाईलाई नर्मली लिन्छ जुन रेसिडेन्सियल बिल्डिङ हाम्रो बन्छ त्यो, त्यसको म कुरा गरिरहेको छु। त 1 फिट मतलब ग्राउन्ड लेभल भन्दा माथिसम्म जुन 1 फिटसम्म जुन बीम आउँछ त्यसलाई चाहिँ प्लिन्थ बीम भन्छौ। र ग्राउन्ड लेभल भन्दा तलको पार्टले चाहिँ फाउन्डेसन डेप्थ भन्छौ, या तपाईलाई मतलब कति डेप्थ हुन्छ त्यसको, र त्यो पार्टलाई चाहिँ के भन्ने गर्छौ, सब स्ट्रक्चर। मतलब ग्राउन्ड लेभल भन्दा तलको पार्टलाई सब स्ट्रक्चर भन्ने। अब म तपाईलाई हेराइदिउ, यो मानौ कि यो स्टेप टाइले बनेछ नि, यो चाहिँ तपाईलाई स्टेप्ड बन्ने छ। मतलब यो आइसोलेटेड फुटिङ मानुस तपाई छ, एउटा कलमको लागि एउटा बनाएको। यो चाहिँ अहिले जुन तपाई फिगर हेर्नुहुन्छ नि, यो चाहिँ कुनै पनि बिल्डिङको के छ भने क्रस सेक्सन काटेर तपाईलाई हेराइरहेछ। क्रस सेक्सन काटेर कुनै पनि चीजलाई हेर्दा त्यसको पुरै डिटेल चाहिँ देखिन्छ, बुझ्नुभयो। त सबैभन्दा तल जुन छ त्यो चाहिँ कंक्रीट बेड छ। त कंक्रीट बेडमा तपाईले के गरिन्छ, यसमा चाहिँ पीसीसी, आरसीसी, पीसीसी गरेर राखिन्छ। नर्मल छ भने तपाई पीसीसी राख्न सक्नुहुन्छ, नभए के हुन्छ भने यहाँ रेन्फोर्समेन्ट रडहरु राखेर तपाईले के हुन्छ यो तलकोलाई M20 मा तपाईले यो ढलान गर्ने गरिन्छ। र यो जनरली तपाईले कति हुन्छ, 6 इन्चको हुन्छ, बुझ्नुभयो साथीहरु। यो जनरली 6 इन्चको हुन्छ र यसमा चाहिँ तपाईले रडहरु राखेर, हैन, 1.5-3 को रेशियोमा तपाईले के गरिन्छ यसमा M20 मा कंक्रीट राख्ने गरिन्छ, ठीक छ, कंक्रीटिङ गरिन्छ। र त्यसपछि तपाई आइल्यो यो, त यसमा तपाईले यो जुन हेर्नुहुन्छ तपाईले यो स्टेप्ड फुटिङ छ, यसको ठाउँमा तपाईले के हुन सक्छ, अरु टाइपको फुटिङ हुन सक्छ, ट्रापेजोइडल फुटिङ हुन सक्छ, हैन, हाती पाइले जलाई भन्छौ हामी। यदि बिल्डिङ तपाईलाई मतलब जस्तै पहाडी इलाकामा बनाउँदै हुनुहुन्छ भने सबै ठाउँमा तपाईलाई ट्रापेजोइडल बनाउनु पर्ने हुन्छ, हैन। त यो चाहिँ तपाईलाई
कुन खाले राख्ने त्यो तपाईले कस्तो ठाउँमा बनाउँदै हुन्छ त्यसमा चाहिँ भर पर्ने हुन्छ ठीक छ त्यो यो चाहिँ तपाईको के भइहाल्यो फाउन्डेसन भइहाल्यो तपाईको ठीक छ र यो चाहिँ जुन यस भन्दा माथिको छ त यो के छ यहाँ देखि चाहिँ कलम स्टार्ट भइहाले छ हाम्रो ठीक छ र अब यसपछि माथि आऊ यहाँ हेर्न सक्नुहुन्छ प्लिन्थ लेभल को यति दिएछ र प्लिन्थ लेभल मा कति जना के गर्छ डाइरेक्टली चाहिँ त्यही सम्म चाहिँ प्लिन्थ लेभल सम्म राखि दिन्छ मतलब बीम दिएर छोडी दिन्छ तर फेरि तपाई के हुन्छ भने कति ठाउँमा यहाँ हेर्न सक्नुहुन्छ यो बिल्डिङ मा चढ्ने स्टेप छ मतलब प्लिन्थ लेभल यहाँ सम्म हुन्छ जहाँ सम्म तपाई चाहिँ यो तपाईको ग्राउन्ड लेभल यो तपाईको रोड लेभल भइहाल्यो जति तपाईको रोड छ त्यसपछि यो तपाईले यति हाइट उठाएर तपाईको यो बिल्डिङ भयो र त्यसपछि यो तपाईको बिल्डिङको ढोका भयो जाने ठीक छ त अब म तपाईले के बुझाउन गइरहेको छु यहाँ जुन छ तपाई हेर्नु भयो यो लेभल सम्म त यहाँ सम्म त बीम भइहाल्यो तपाईको ठीक छ प्लिन्थ लेभल भनेको यो हो सब स्ट्रक्चर र सुपर स्ट्रक्चरको बीच मा भएको तपाईलाई प्लिन्थ लेभल भयो तर यो जुन प्लिन्थ लेभल मा त हेर्नु भयो यो प्लिन्थ लेभल फ्लोर यहाँ चाहिँ बनाएछ यहाँ हेर्न सक्नुहुन्छ प्लिन्थ लेभल फ्लोर यो चाहिँ डिटेल तपाईलाई रहेको छ र यसमा धेरै कुरा तपाई बुझ्न सक्नुहुन्छ राम्ररी हेर्नु होला प्लिन्थ लेभल फ्लोर चाहिँ यो रहेको छ मतलब जुन हामी जुन हिँड्छौँ नि घरमा त त्यो जुन फ्लोर ढलान भएको हुन्छ नि त्यो भयो प्लिन्थ लेभल फ्लोर तपाईको मतलब बीम माथि ठीक छ या बीम को लेभल मा हेर्न सक्नुहुन्छ त्यो दुबै हुन सक्छ अब त्यसपछि यसमा चाहिँ एउटा कुरा के छोडिदिएछ भने यहाँ चाहिँ कति ठाउँमा तपाईले के हुन्छ भने प्लिन्थ लेभल भन्दा 1.5 फिट देखि 2 फिट माथि गएर तपाईलाई डीपीसी लेयर दिन्छ ठीक छ डीपीसी लेयर मतलब कमसेकम तपाईले के हुन्छ भने डीपीसी लेयर मा के हुन्छ भने तपाईलाई 2 इन्च को खास गरेर तपाईलाई 2 इन्च को तपाईलाई थिकनेस मा तपाईलाई डीपीसी गरेर यहाँ चाहिँ छोडिन्छ लगभग 1.5 फिट देखि 2 फिट माथि सम्म हैन त्यो यो चाहिँ यहाँ हुन्छ र यो जुन अहिले हेर्दै हुनुहुन्छ यो तपाई डुअर फ्रेम मतलब यो प्लिन्थ लेभल को माथिको भइहाल्यो तपाईको डुअर ठीक छ अब चाहिँ यस भन्दा माथि अझै हिडौ हामी अब हेर्न सक्नुहुन्छ यदि यो डुअर भयो भने यहाँ हुन्छ सिल लेभल तपाईको र जहाँ हुन्छ तपाईको सिल लेभल यो डोरको त्यसपछि जुन तपाईको डोर जुन हुन्छ र त्यो डोर भन्दा माथि त्यो डोर यो डोर यहाँ म फोटो नै बनाइदिन्छु यो तपाईको डोर भयो र जहिले पनि तपाई हेर्नुहुन्छ जुन खिड्की हुन्छ तपाईको विन्डो हुन्छ यसको चाहिँ टप दुबैको मिलेको हुन्छ के र यस्तै राख्नु पर्छ सिमेट्री मेन्टेन गर्नको लागि र राम्रो एपिरेन्स को लागि यो खिड्की भइहाल्यो तपाईको विन्डो भइहाल्यो र यो तपाईको के भइहाल्यो डोर भइहाल्यो ठीक छ त यो जुन माथिको हेर्दै हुनुहुन्छ नि यहाँ त यो तपाईको के भयो खिड्कीको माथि जुन हुन्छ वेदर सेड यसलाई भनिन्छ त यो चाहिँ के हुन्छ तपाईले आरसीसी लिन्टल लिन्टल मा जॉइन गरेर चाहिँ यो दिन्छ छज्जा पनि यसलाई भन्ने गरिन्छ यसलाई के भनिन्छ छज्जा CHAJJA छज्जा पनि भनिन्छ या वेदर सेड यसलाई भनिन्छ यो छज्जा भइहाल्यो त्यसपछि अलि तपाईलाई कलम हुन्छ र त्यसपछि फेरि जुन आउँछ त्यसलाई के भन्छ कोबेल यो जो सपोर्ट दिएको हुन्छ नि तल मतलब जुन तपाईलाई छत हुन्छ स्ल्याब हुन्छ त्यसको तल जुन सपोर्ट दिएको हुन्छ त्यसलाई के भन्छ कोबेल र यो चाहिँ तपाईको वाल भइहाल्यो कलम भइहाल्यो ठीक छ त्यसपछि अझै माथि हिँड्दा यो जुन टप लेभल छ यसलाई फर्स्ट फ्लोर स्ल्याब भनिन्छ त्यो त तलको भयो अब तपाई पहिलो तल्लामा आइहाल्नु भयो फर्स्ट फ्लोर स्ल्याब ठीक छ र त्यसपछि म तपाईलाई भनिदिए कि यो चाहिँ सिल लेभल छ म अगाडि पनि तपाईले भने कि यो जुन तपाईलाई यो डोर हुन्छ यसको के हुन्छ यहाँ चाहिँ यो लेभल चाहिँ मेन्टेन गरेको हुन्छ लिन्टल लेभल र यो तलको तपाईलाई सिल लेभल हुन्छ मतलब विन्डो को तल को लेवल लाई सिल लेवल भनिन्छ त यहाँ चाहिँ सिल लेवल छ विन्डो को तल यो विन्डो भइहाल्यो र यो रिभील भइहाल्यो यहाँ यो पोर्शन र त्यसपछि यो चाहिँ छज्जा भइहाल्यो तपाईको ठीक छ र यो जुन पार्ट हेर्दै हुनुहुन्छ तपाई यो पार्ट यो दुबैको बीचको पार्ट यो चाहिँ फर्स्ट फ्लोर को छ त्यो चाहिँ ग्राउन्ड फ्लोर को थियो र यो फर्स्ट फ्लोर को छ र यहाँ हेर्न सक्नुहुन्छ फेरि यस्तै आयो आरसीसी स्ल्याब आयो र यसलाई चाहिँ फ्राइज भन्छ फ्राइज चाहिँ एउटा तपाईलाई सपोर्ट को लागि हो कोर्निस को हैन यो जुन कोर्निस तपाईको निस्केको हुन्छ त्यसको सपोर्ट को लागि चाहिँ यो खासमा दिएको हुन्छ यो फ्राइज ठीक छ र त्यसपछि तपाईलाई म अझै अगाडि हेराइदिउ यो चाहिँ फर्स्ट फ्लोर को हामी कुरा गर्दै छौ अहिले ठीक छ त अब चाहिँ के गर्ने भने हामी अगाडि को हेर्छौ ब्लकिङ कोर्स मतलब यहाँ चाहिँ यसले ब्लक गरिदिएछ र यो भन्दा माथि चाहिँ अब कन्टीन्यु चाहिँ गरिराको छैन यसमा लास्टमा चाहिँ के छ तपाईले पारापेट लाइदिएछ यो जुन वाल हुन्छ
कुनै पनि छत जुन हुन्छ सबैभन्दा माथिको जुन टेरेस जसलाई हामी भन्छौँ माथिको टप फ्लोर, त टप फ्लोरमा जुन वाल लगाएको हुन्छ नि, यो तपाईँको घर भयो र यहाँ चाहिँ टप फ्लोरमा वाल लगाएको हुन्छ यसरी यसरी, त यो जुन वाल लगाएको हुन्छ यो वाललाई के भन्छ पारापेट वाल। पारापेट वाल तपाईँले के को लागि हुन्छ, प्रोटेक्सनको लागि हुन्छ, बच्चा उच्चा नगिरोस्, केही नहोस् होइन, कुनै पनि मान्छे अचानक गएर चाहिँ छतमा नगिरोस्, प्रोटेक्सनको लागि सेक्युरिटीको लागि खास गरेर यो हुन्छ पारापेट वाल। र त्यसपछि तपाईँले के छ भने फ्लोरिङ अफ टेरेस, यो चाहिँ टेरेस भइहाल्यो म तपाईँलाई भनिदिएँ। र त्यसपछि अझै हेर्न सक्नुहुन्छ तुतिङ लेखेको छ, तुतिङ मतलब के भइहाल्यो भने त्यहाँ जस्तै कि तुतिङ एउटा के हुन्छ कन्टिन्यू चाहिँ, जस्तै कि तपाईँको घर बन्दै होला भने तपाईँलाई ध्यान होला कि आजसम्म जति चाहिँ वाल लाग्ने काम भयो र त्यसपछि चाहिँ मिस्त्रीले के गरिदिन्छ यस्तो छोडिदिन्छ र भोलि आएर यहाँ इँटा राखेर फेरि कन्टिन्यू जोड्ने काम गर्छ, त यसलाई चाहिँ के भन्छ हामी तुतिङ भन्ने गर्छौँ। तुतिङ मतलब त्यहाँसम्म छोडिदियो र फेरि त्यहीँबाट स्टार्ट काम गर्छ, त्यो चाहिँ तुतिङ भइहाल्छ। र कोपिङ भनेको सबैभन्दा टपको कभरिङलाई कोपिङ भनिन्छ, कुनै पनि यस्तो खाले वाल तपाईँ हेर्नुहुन्छ नि त यसलाई के भनिन्छ, यो जुन पोर्सन छ यसलाई यसलाई चाहिँ के भन्छ कोपिङ, मतलब कोपिङ वाला त्यो भइहाल्यो कभरिङ वाला पार्ट, ठिक छ। यति तपाईँ हेर्नुभयो यो सबै चाहिँ तपाईँले के पार्ट छ भने यो सबै तपाईँको बिल्डिङको कम्पोनेन्ट रहेको छ, पुरै कम्पोनेन्टमा तपाईँले हेराइदिए कुन कुनको कति छ। र यसको चाहिँ म तपाईँलाई भनि नै दिएँ कि नर्मली चाहिँ 0.9 हुन्छ डेप्थ यसको र तपाईँलाई 1.5, 1, 2, 2.5, 3 यो चाहिँ तपाईँको जति फ्लोरमाथि थप्दै जान्छ त्यति यो हाइट चाहिँ बढ्दै जान्छ यो डेप्थ यसको, ठिक छ। र तपाईँलाई म भनिदिएँ कि यो प्लिन्थ लेभल छ, यो सब स्ट्रक्चर छ र यो माथिको सुपर स्ट्रक्चर छ, जति पनि माथिको फ्लोर बन्दै जान्छ सब चाहिँ सुपर स्ट्रक्चरमा आउँछ, ठिक छ साथीहरू। यही कुरा तपाईँले बुझाउनु थियो र आजको भिडियोमा चाहिँ यति नै, फेरि हामी अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। थ्याङ्क यू भेरी मच तपाईँहरूलाई भिडियो हेर्नको लागि र तपाईँहरूसँग रिक्वेस्ट छ, यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। थ्याङ्क यू भेरी मच।